간다 조조동 제제 대나 대식 로마 기와 간소다 덴드르템 베체 기탈림 셈버르데 바다다 데시 나마 아랴다 발라에 게나루다 느젠제 두붐 다단미 게나 로아 군젠다게 주삼 바라 탐제게 돈다게 주덴도 어 라수다시 델렉 서비스는 알아이 어 라수아니 아저데 바미 필타마 서비스 फेरि पनि पूर्ण सम्पूर्ण अनलाइन क्लासमा स्वागत छ र हिजोसम्म चाहिँ हामीले छेमे है दिप मर्मेको बारेमा हामीले सिकेका थियौँ है अनि आजबाट चाहिँ अब हामी सुँगाक 31 नम्बर है पेज नम्बर 31 नम्बरबाट 31 नम्बरको अलिक मुनिबाट चाहिँ अब यहाँबाट चाहिँ के सुरु हुन्छ भन्दा सुँगाक सुँगाक भन्नुहोस् मन्त्र धारणी भनेको है मन्त्र धारणी मन्त्र धारणी चाहिँ यहाँबाट सुरु हुन्छ अब सम्पूर्ण बुद्धहरूको अब यसमा धेरै प्रकारको मन्त्र धारणीहरू छ है प्रत्येक बुद्धको चाहिँ प्रत्येक मन्त्र हो यसरी धारणीहरू छ यो सबै के हो त भन्दा वज्रयानको साधना हो अनि वज्रयानको साधना गर्दाखेरि चाहिँ अनि मन्त्र भनेको चाहिँ अब बुद्ध बोधि सत्त्वहरूले उहाँहरूको सम्पूर्ण आशीर्वादलाई एकमुष्ट रूपमा चाहिँ अधिष्ठित गरेर चाहिँ रचना गरेर राख्नुभएको त्यो मन्त्र हो त्यो मन्त्र धारणी चाहिँ जसले जप्छ हो जप्ने व्यक्तिलाई चाहिँ अनि सम्पूर्ण बुद्धहरूको चाहिँ अनि आशीर्वाद चाहिँ प्राप्त हुन्छ अरे किन भन्दै अब चेलेसीको मन्त्र अमाने पेमे होममा उदाहरण राख्यो भने चाहिँ चेलेसीको सम्पूर्ण सिद्धिहरू सम्पूर्ण आशीर्वादहरू चाहिँ त्यो मन्त्रमा समावेश गराएर राखेको अरे कि त्यही कारण त्यो मन्त्र जसले जप्छ सम्पूर्ण बुद्धहरूको चाहिँ अनि आशीर्वादहरू प्राप्त हुन्छ भनेर भन्नुभएको छ नि त है हो त्यही कारण चाहिँ अब हाम्रो बज्रयानको धर्मशासनमा चाहिँ अब मन्त्र जप आफ्नो इष्टदेव ढाकिनी धर्मपाला होइन त्यसै गरेर गुरु इष्टदेव ढाकिनीहरूसँग त्रिमूल त्रिरत्नहरूसँग नजिक हुनेको ठुलो माध्यम एउटा एकदमै महत्त्वपूर्ण माध्यम चाहिँ के हो त भन्दाखेरि मन्त्र धारण है जप उहाँहरूको जप हो त्यही कारण यो चाहिँ एकदम महत्त्वपूर्ण छ अब यहाँ तपाईँहरूले हेर्नु होला यहाँ लेखेको छ है सुरुमा गाउ सा शब्द सुङ आ सा सुङ सङ आ दङ आ गा सा ङ सुङ ङ फय द छ छ न र छो गा सा छो बाउ सा ग दङ ग र द ड ड जि कु डि गा सा डि सुङ ङ छो डि इनहरु चाहिँ पढ्नु पर्दैन है तपाईँहरू अब पढ्दाखेरि यो त यसको टाइटल हो यसको नाम हो है सुङ छो डि भनेको चाहिँ सम्पूर्ण धारणीहरू एक ठाउँमा समावेश गराएर राखेको भन्ने कुरा हो यो छो डि भनेको चाहिँ अब हामीले सबै एक ठाउँमा मिलाएर हामीले संक्षिप्त रूपमा एक ठाउँमा मिलाएर हामीले राख्छ नि त हो त्यो छोक्टी अब यहाँ सुरुमा भनिएको छ स्याहा त स्या काय त क्या क्या त क्या स्या क्या सा सब्जु थुप्बा थुप्पा हाकी गुही थुपे गाउ सा सब्जु सुङ आ सा सुङ सङ दङा का सा ङ नाङ्गी गुनी स्या क्या थुपे सुङाग्नि यो तपाईँहरू फेरि भोलिपल्ट चाहिँ साधना गरेर मन्त्रहरू जप्दाखेरि यो सानो अक्षरहरू पढ्नु पर्दैन है यो सानो अक्षरहरू चाहिँ यो ठुलो चाहिँ के हो भन्ने देखाउने हो कि त्यो टाइटल हो टाइटल है हामी विषय सूची भन्छ नि टाइटलहरू हुन्छ नि त्यो अब यहाँ लेखेको त स्याक्या थुपा स्याक्या थुपा भनेको चाहिँ गौतम बुद्ध भनेको है स्याक्या थुपा भनेको गौतम बुद्ध हो स्याक्या थुपे भनेको चाहिँ गौतम बुद्धको चाहिँ अनि मन्त्र धारणी भनेको चाहिँ सुँगाग्ने मन्त्र धारणी चाहिँ भनेको छ है गौतम बुद्धको मन्त्र धारणी चाहिँ अब यहाँबाट अब हामीले मन्त्र जप्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई अवगत नै छ होइन शरण गमन बोधिचित्त चाहिँ अनिवार्य चाहिन्छ अगाडि कुनै पनि मन्त्र जप्नु अगाडि अब बिहान भए त अब हामीसँग समय फुर्सद भएको बेलामा त अब अष्ट मङ्गल होइन मण्डल अर्पणदेखि सबै पढ्छ नि त तर अब हामीले तत्कालीन अचानक अचानक अलिकति फुर्सद भएको बेलामा त्यो समयलाई चाहिँ सदुपयोग गर्नको लागि पनि हामीले मन्त्रहरू जप्छ नि हो त्यो बेलामा चाहिँ हामीले सबै पढिरहनु जरुरी हुँदैन जस्तै अब बुद्धको मन्त्र जप्ने भयो चाहिँ के गर्नु पऱ्यो
सुरुमा, अनि शरण गमन र बोधिचित्त पाठ गर्यो, अनि त्यसपछि उहाँको स्तुति पाठ गर्नुपर्छ। अब चार लाइनको स्तुति हुन्छ है। हरेक बुद्धहरूको मन्त्र जप्दाखेरि त्यही हो, चेनेसुको मन्त्र जप्दाखेरि पनि अगाडि चेनेसुको स्तुति पाठ गर्नु पर्यो। अब शरण गमन बोधिचित्त छँदैछ, त्यो त भन्नु परेन है। त्यो पाठ गरेपछि अनि चेनेसुको जप्ने भए चेनेसुको स्तुति, अब गुरु रुम्बुसुको मन्त्र जप्ने भए गुरु रुम्बुसुको मन्त्र स्तुति, हो सोलदेव भन्छ नि हामीले है छुए भाषाबाट सोलदेव, हो त्यो चाहिँ अगाडि आफूले वाचन गरेर बल्ल अनि हामीले चाहिँ के गर्नुपर्छ मन्त्र जप्नु जानुपर्छ है। एकैचोटि ओम मुनि मुनि महामुनि सुहा मुनि एकैचोटि जप्दाखेरि चाहिँ हुँदैन, सुरुमा चाहिँ स्तुति, अब अथवा गौतम बुद्धले जाने सतङ्गे पल्के भइसक्यो थुप्रोलाई साक्षौलो भन्ने खालको एकदम छोटो जे भयो नि वन्दना चाहिँ गर्नुपर्छ, वन्दना स्तुति गरेर मात्रै अनि मन्त्र जप गर्ने हो। अब सुरुमा यहाँ तथागत बुद्धको चाहिँ गौतम बुद्धको चाहिँ मन्त्र धारण जप गर्नु अगाडि यो अगाडिको यो पाठ गर्नुपर्छ है। म तपाईँलाई यो झोलक पढेर सुनाउँछु पहिला सुरुमा। सान्या तान्या न्यागीगु निङ निङ रज दज जा डेङ्गु जे निङ जे निङ जे छा नारो छा डेङ्गु छेन ना छेन छा डेङ्गु छेन ना छेन पा नारो पो सा पे छेन पे छेन पे रज दज चानारो चो दा चुए भाइ रच चानारो चो दा चुए ल दाना देन चुए देन चुए देन सान्या दन्या न्यागीको निक कासा निक महागीको हि सागीको सिंह सिंह निक मे सिंह निक मे सिंह है निक मे सिंह। अब धोम्दै पर्दाखेरि निङ्जे छेन पु चोय देन निक्मे सिङ भन्नुभयो है। अनि त्यसपछि बाहु सासब्जु सुङ्गा सुङ नसा ने सुङ्ने सुङ्ने समा दमा मानारु मन्ना मन लम्मा लम मन लम मन लम छाडिङ्बु छेन ना छेन पानारु पो छेन पो छेन पो लाङ्गा दाङ्गा बाहु रगा दाङ्गा गाय दग्या ङा ग्या भाउ तप बा तप नाज्ञा तप नाज्ञा तप पद्दा पे ताउ कर कर पे कर पे कर ल तर तर भाउ सङ दङ का सङ तर नक तर नक तर नक भाउ थाना छेन थानाहरू थो सा थियो छेन छागीको छिर रा छिर माघीको मि ल दा दानाहरू दोका दो छिर मि दो के भनेछ निङ्जे छेम्बे चुए देन निक मे सिङ है सुङ्ने मनलम छेन पो नाभ्या तप पेकर तरङ छेन थे छिर्मे दोक है सदा तानाहरू तोन्ना तोन पास तोन पास तोन पा थासब्जु थुक गा सा थुक रज दज जाडेङ भोजे थुक्जे थुक्जे चाना चेन ला चेन ला चेन ला फाया द छ छगा छक हाउ छल्ला छल लानारो लो छक छल्लोस छक छल्लो छक छल्लो भयो। यो चाहिँ चार लाइनको स्तुति भयो। तपाईँहरूले यो चार लाइनको यो चारवटा स्तुति पाठ गरेर मन्त्र जप्दा पनि हुन्छ, र कसैले चाहिँ यो मुनिको थप्छ फेरि यो है बल त ला मास लामास लामा सदा तानाहरू तन्ना तन पास तन्पा तन्पा भाउ चानाहरू चोम्मा चुम ल दाना देन चोमदेन चोमदेन हाउ दसा दे चोमदेन देस चोमदेन दे दा देङ्बो दे बाउ सागी गुसिन ना सिन देसिन देसिन गाउ सा डेङ्बो सेक का सा सेक्पा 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 दाउ गर भाउ चानाहरू चोम्मा चोम्पा ढा चोम्पा म्युटमा नबसेर के गरे होला फेरि
ढाचोम्बा है, ढाचोम्बा, याङ आयाङ दक दक पर पर, याङ दक पर, याङ दक पर, रजा दजा जानारो जो का सा जो पाहागी गुहिस, जोक पे भए, अनि साङ्गा सा साङ, रगदग गयदग्या सा गेस, साङ्गे साङ्गे ताउ पल्ला पल, रगदग गयदग्याल्ला ग्यालवास, पल ग्यालवा, शाहदा शा कयदग्या शाक्या शाक्या, थासर जु थुप्पा थुप्पा लास, थुप्पा ला, फायदा छग्गा छक, फायदा छग्गा छक, छल्ला छल, लाना रो लोस, छक्छल्लो है, छक्छल्लो भयो, माउ छाना रो छोद्धा छुए, दाना रो दो छुए दोस, माउ छानाहरू छोद्धा छुए भने नि, यो द आयो, द र स आएपछि माथि नारो आएपछि छुए भने आउँछ त है, छुए दानाहरू दो छुए दोस, अनि सका धक्का काया धक्या बा सा क्याप सासप जुसु, माउ छागी गुच्छी हानारो हो, क्याप सुछी होस्, क्याप सुछी होस्, माउस क्याप्सुल छिओस्। अब तपाईँहरूले अब जान्यो सक्यो भने यो सबै पढ्दा धेरै राम्रो हुन्छ है, यहाँदेखि निजी छेम बोचो निङ्मे सिंहबाट चाहिँ, अनि यहाँ त्यम्बा चुम्दै देशी छेमा डाजु लामा त्यम्बा चुम्दै देशी छेमा डाजु म यहाँ दबाजु सानी पैदा स्याग्या थुपल्ला च्याजुर छ्यो त क्या सुन छ्यो भन्नेसम्म पढ्यो है, त्यहाँबाट चाहिँ यो मन्त्र जप्ने बुद्धको त दा या था तथा त दा या था द था गर्दाखेरि तदिया थास, अनारो ओम मा ओम, मासब जुमु नाजिकु नि, मासब जुमु नाजिकु नि, मुनि मुनि भन्दा मा हा दहा महा, मासब जुमु ना याडिम्बुये मुनाये सावा सुरसो हा सहा त सोहास, सावा सुरसो सोहा त सो हा दहा सोहास। यो मन्त्र चाहिँ एकदम अब गम्भीर हो नि त, अब हाम्रो दमाङभित्र तपाईँहरूले देख्नुभयो होला, यो मन्त्र चाहिँ एकचोटि मात्रै वाचन गऱ्यो भने चाहिँ अनि हाम्रो 10,000 कल्पको चाहिँ पाप शुद्ध हुन्छ अरे, त्यस्तो अब यसको भयङ्कर अब यसको फल चाहिँ त्यस्तो छ अरे, त्यस्तो खालको चाहिँ अब शक्ति छ कि यो मन्त्रमा, एकपटक मात्रै जप गऱ्यो भने 10,000 कल्पको चाहिँ पाप शोधन हुन्छ भन्नुभएको छ है। हो यसरी अब तपाईँहरूले सुरुमा अनि तथागत गौतम बुद्धको मन्त्र जप्नुभन्दा अगाडि चाहिँ अनि हामीले यसरी यो एकपटक वाचन गरेर मात्रै मन्त्र जप्नुपर्छ। अब यसको अर्थ के हो त भन्दाखेरि चाहिँ अब यहाँ सुरुमा भनेको छ निङ्जे छेम्पे भन्नुभएको छ है, अब तपाईँहरूलाई थाहा छ नि निङ्जे भनेको के हो, करुणा हो है, करुणा, छेन्पो भनेको चाहिँ ठुलो महाकरुणा भनेको, अब छेम्पे भनेर यहाँ सा जोडेको छ नि त, यसले काम जनाउँछ महाकरुणाले भन्ने कुरा हुन्छ, महाकरुणाले गौतम बुद्धको चाहिँ चित्तको करुणाको करुणाले करुणाको बलले अथवा महाकरुणाले उहाँको चित्तमा भएको करुणाले चाहिँ के गर्नुभयो त भन्दाखेरि स्वेदेन निग्मे सिंह, स्वेदेन भनेको चाहिँ के हो त भन्दाखेरि यो कलियुगको नाम हो कि, स्वेदेन स्वेदेन भन्छ नि, स्वेदेन भनेको चाहिँ कलियुगको नाम हो, स्वेदेन, अब कलियुगको कुरा गर्नु पर्दाखेरि हाम्रो धर्मशास्त्रमा के भनेको छ त भन्दाखेरि जोगदेन सुमदेन है, जोगदेन सुमदेन निदेन चोदेन भनेर यसरी राख्छ कि, जोगदेन भनेको चाहिँ उहिले उहिले अब धेरै कल्प अब धेरै समय अगाडि चाहिँ अनि के भन्छ यो यो पृथ्वी पनि यो पृथ्वी पनि एकदम सम्पन्न थियो नि त त्यो बेलामा होइन, अब त्यो बेलामा मानिसहरू 80,000 वर्ष बाँच्थ्यो होइन, बिना घन बिना खनजोतको अन्न भन्छ नि हामीले के भन्छ मामै पेड लोदो त्योहरू पनि थियो, अहिलेको जस्तो दुःख गर्नु पर्ने थिएन, त्यो बेलामा मनीहरू थियो, त्यो बेलामा प्राणीहरू सबै प्राकृतिक जन्म हुन्थ्यो होइन, त्यो बेलामा प्राणीहरूको मनमा रेस राग ईर्ष्या डाहा गमन त्यो विषहरू थिएन,
सबै कुराले सम्पन्न थिए अरे, आफ्नो सुखावती भवन जस्तै त्यो बेलामा चाहिँ त्यसलाई जोगदेन भन्छ, सबै सम्पन्न भएको समयमा जोगदेन। तपाईँले लेखेर देखाउँदा राम्रो हुन्छ होला। यो चाहिँ अब कलियुग कसरी सुरु हुन्छ भन्ने विषयमा हो क्या। अब कलियुग कसरी सुरु हुन्छ भन्दाखेरि, अब अहिले त चोदेन हो नि त, चोदेन नज्ञा ठाक्सुम भन्छ नि चोभित्र होइन, यस्तो हुन्छ अब जोगदेन। एक नम्बरमा जोगदेन भनिन्छ है, तपाईँलाई भयो भने नोट गर्दा राम्रो हुन्छ है, जोगदेन। अब जोगदेन भनेको चाहिँ जोग भनेको सम्पन्न, देन भनेको भएको, सबै कुराले सम्पन्न भएको समय भन्ने कुरा हो नि त, सबै कुराहरूले सम्पन्न भएको समय त्यसलाई जोगदेन भनिन्छ। यो समयमा के थियो त यो पृथ्वी, यो पृथ्वीमा के थियो, यो द्वीपमा के थियो, मानिसहरू 80,000 वर्ष बाँच्थ्यो होइन, अब रोग महामारीहरू त्यस्तो थिएन, विवाद गर्ने दही झगडा थिएन, मान्छेहरूको मनमा चाहिँ अब नकारात्मक सोच विचार किन्दै थिएन त्यो बेलामा है, अनि अब खानेकुराहरू पनि अहिलेको जस्तो दुःख मेहनत पसिना बगाउनु पर्ने त्यस्तो थिएन, आफूले चाहिँ चाहे सोच्ने बित्तिकै आफ्नो अगाडि आइपुग्ने, अन्नहरू पनि बिना खनजोतको अन्न भन्छ नि त, रोप्नु नपर्ने आफै उम्रिने त्यस्तो थियो अरे, सबै कुराहरू सम्पन्न थियो त्यो बेला, त्यही कारण चाहिँ जोगदेन भनेको त्यो बेला मानिसहरू चाहिँ 80,000 वर्ष बाँच्थे आयु। अब त्यसपछि विकृति आउँदै गयो, त्यसपछि के भयो, जोगदेन भएन सुमदेन भयो, सुमदेन भनेको चाहिँ तिनवटा मात्रै, त्यसबाट चाहिँ एउटा कुरा चाहिँ घट्यो कि, कसरी घट्यो भने प्राणीहरूले नराम्रो कर्म गर्दै नकारात्मक सोच विचार बढ्दै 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 होइन, त्यो गएपछि अब यो जोगदेनबाट सम्पन्नबाट घटेर चाहिँ अनि सुमदेन भयो, सुम भनेको तिन हो, देन भनेको तिनवटा मात्रै भएको, अब अघि मैले व्याख्या गरेँ त्यो मध्ये अब एउटा चाहिँ नष्ट भएर गरेपछि गएपछि अब जस्तै अब त्यो मध्ये अब बिना खानजोतको अन्न जुन अब नष्ट भएको अथवा मनी, त्यो बेलामा आफूले जे चाहे प्राप्त गर्न सक्ने अब मनी मणिरत्नहरू थियो नि त त्यो बेलामा, हो त्यो चाहिँ घटेर गयो, हराएर गयो, त्यसरी प्राणीहरू लोभ लालचमा फसेपछि हराएर गयो, त्यसपछि सुमदेन भयो, अनि त्योबाट पनि फेरि एउटा चाहिँ हरायो, फेरि त्योबाट पनि अब एउटा चाहिँ हराएर गएपछि के भयो, निधेन भयो, दुईवटा मात्रै बाँकी रह्यो भन्ने कुरा हो। त्यो सुखावती भुवनमा हुने कुराहरू छन् नि, मनले जे चाहे त्यो प्राप्त हुने मणि, बिना खनजोतको अन्नहरू हुन्छ नि त्यस्तो हो त्यो, अब त्यो मध्ये बिहान बिना खान्छ अन्न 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 पनि हटेर गयो है सुन्दैन, त्यसपछि के पुग्यो अहिले, अहिले हाम्रो समयमा चाहिँ चैतन्य भन्छ नि त, चानाहरू चोद्धा चुहे लद नाते चैतन्य भन्नु, चुहे भनेको चाहिँ विवाद, विवाद गर्ने समय एकअर्कामा, जय झगडा गर्ने, लडाइँ झगडा गर्ने, मेरो तेरो भनेर अब के भन्छ, लोभ लालचमा फस्ने होइन, मनमा अत्याधिक क्लेसहरू चाहिँ वृद्धि भएको समय, नकारात्मक सोच विचार वृद्धि भएको समय, नकारात्मक कर्म गर्ने समय हुन्छ नि, त्यसद्वारा चाहिँ अनेक अशान्ति महामारी हुन्छ नि, र हाम्रो आयुहरू पनि त्यसरी त्यसरी गर्दै गर्दै अहिले के भयो, तथागत गौतम बुद्ध चाहिँ अनि पाल्नु हुँदाखेरि चाहिँ अनि 100 वर्ष मात्रै बाँच्थ्यो अरे मान्छेको आयुमान, आयुमान चाहिँ 100 वर्ष हेरेर आउनुभएको उहाँ है, तर बाँच्न त अहिले पनि बाँच्न कोही कोही अब हजारौँ एक दुईजना मात्रै बाँच्छन्, तर प्रायः जस्तो चाहिँ के भन्छ, प्रायः जस्तो चाहिँ अनि 60-70 होइन अल्प आयुमा निधन हुने, त्यस्तो अब बढीमा अब अहिले बाँच्यो भने 60-70-80 होला नि, त्यो बिचमा मात्रै बाँच्छ नि त, अब चुदेन भनेको अहिले हामी चाहिँ कहाँ छ, चुदेन छ, चुदेन चाहिँ पहिल्यैबाट सुरु भयो, जब मान्छेहरूको मनमा लोभ लालचहरू सुरु भयो, त्यसपछि त्यो मणिरत्नहरू पनि भाँडी सुन्टी लान थालेर कि, मेरो तेरो भनेर विवाद गर्न थाल्यो, त्यहाँबाट चाहिँ के हो कलियुगको सुरु भएको भन्छ नि त, हो त्यसरी। अब यो विकृतिहरू कहाँबाट आउँछ भन्दाखेरि प्राणीहरूको मनमा क्लेसहरू बढ्दै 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 गएपछि अनि त्यहाँबाट विकृति अशान्ति महामारी होइन हो के भन्छ प्राकृतिक प्रकोपहरू सबै त्यसरी आउँछ भन्छ नि त, त्यही कारण अब मैले भन्न खोजेको के भन्दाखेरि, तथागत गौतम बुद्धले पनि निङ्जे छेम्पियोस् महाकरुणाले चाहिँ चुदेन भनेको अहिले के रहेछ, यो निङ्मे सिंह भनेको हाम्रो क्षेत्रलाई चाहिँ चुदेन निङ्मे सिंह भन्छ है,
चौतन्य भनेको के हो? कलियुग, कलियुग विवाद गर्ने समय, एक अर्कामा लडाइँ झगडा गर्ने समय भनेको नि त चौतन्य। अब निग्मे सिंह भनेको, सिंह भनेको त क्षेत्र हो, भुवन क्षेत्रलाई चाहिँ सिंह। अब यो यसको फुल फर्म चाहिँ के हो? सिङ्खम, सिंह भन्छ नि, सिंह भनेको क्षेत्र भनेको हो। फुल फर्म त अब सिङ्गम त होइन, जे होस् अब सिङ्गम भन्दाखेरि चाहिँ अब बुद्धको क्षेत्र भयो। अब हाम्रो ठाउँलाई चाहिँ अब देख्नेले त अब बुद्धको आवासमा त यो यही यही नै सिङ्गम हो, तर तपाईँ हामी जस्तो पृथकजनहरूले चाहिँ देख्न सक्दैन नि त। त्यही कारण सिंह भनेको यतिखेर क्षेत्रलाई बुझ्नु पऱ्यो हामीले। अब निङ्मा भनेको के हो त भन्दाखेरि छोकडा भन्छ नि, छोकडा त्यो रस सबै निकालिसकेपछि छोकडा मात्रै बाँकी हुन्छ त्यसलाई निङ्मा भन्छ। निङ्मा भनेको छोकडा सार नभएको भन्ने कुरा हो क्या। अब यो ठाउँ चाहिँ के भइसक्यो भन्दाखेरि कलियुग, चौतन्य विवाद गर्ने, निग्मे सिंह भनेको के हो भन्दाखेरि अनि छोकडा मात्रै बाँकी रहेको, सार नभएको क्षेत्र भनेको नि त, सार नभएको, खेतीपाती गर्दैन, राम्रो उब्जनी नहुने, होइन, खानेकुराहरूको पनि चाहिँ अब के भन्छ चुई भन्छ नि, खानेकुराहरूको पनि सारहरू हराउँदै गएको समय हो नि त अहिले। पहिलाको जस्तो हामीले खानेकुराहरूबाट भिटामिन पाउँदैन नि त। त्यो सँगै अब मानवहरूले के गर्छ? लोभ लालचमा फसेर चाहिँ अनि आफ्नो स्वार्थ पूर्ति गर्नुको लागि के गर्छ? अनेक विषादी प्रयोग गर्ने है। अनि त्यसपछि के भयो? खानेकुराहरूमा पनि गुणस्तरहीन भनेको कारण त्यही हो। अब त्यो सबै कुल त्यो विकृति कसले ल्याएछ? मानव आफू स्वयंले ल्याएछ है। जब मानवले स्वार्थ गर्न थाल्यो, स्वार्थीपन जाग्न थाल्यो, तब दुःखको सुरु भयो कि। आफ्नो लागि मात्रै सोच्न थाल्यो मान्छेले बढी, आफ्नो परिवारको लागि मात्रै सोच्न थाल्यो। आचार्य शान्ति देवाले भन्नुभएको जस्तो के अरे, देवा माले शान्ति देले जुङ ढुङ्गल माले धातो देले जुङ भनेछ नि त। सबै दुःखहरू आफू मात्रै सुख चाहने स्वार्थीपनले चाहिँ दुःखहरूको उत्पन्न हुन्छ अरे। सम्पूर्ण सुखहरू चाहिँ अरू सुख चाहने, अरूको हित चाहने, मनको निस्वार्थ भावनाले चाहिँ अनि सुखको सुरु हुन्छ अरे, सुखको उत्पन्न हुन्छ भनेर भन्नुभएको छ नि त। अहिले त दुःखको सुरु भइसक्यो नि, सबै स्वार्थ छ, स्वार्थले गर्दाखेरि अनेक कुरामा विषादी हाल्ने सामानहरू गुणस्तरहीन, खानेकुरामा नि त्यही केमिकल, होइन, हरेक क्षेत्रमा चाहिँ त्यसरी अब बिग्रिँदै आएपछि के भयो? निङ्मे सिंह भयो। निङ्मे सिंह भनेको अर्थ त्यो हो, छोकडा जस्तो केही सार नभएको ठाउँ भनेको नि त हाम्रो क्षेत्रलाई चाहिँ। ओहो, यस्तो क्षेत्रलाई चाहिँ के गर्नुभयो बुद्धले चाहिँ? सुन्ने ग्रहण गर्नुभयो अरे। त्यस्तो क्षेत्रलाई चाहिँ उहाँले लक्षित गरेर चाहिँ उहाँ पाल्नुभएको हो नि त गौतम बुद्ध हाम्रो जम्बुद्वीपमा, होइन। सुङ भनेको चाहिँ धारण गर्नुभएको, ग्रहण गर्नुभएको, ग्रहण गरेर चाहिँ के गर्नुभयो उहाँले? मलम छेम्पोङ आज अब ठुलो ठुलो 500 वटा चाहिँ मलमहरू गर्नुभएको छ उहाँले, प्रार्थना गर्नुभएको छ यो क्षेत्रको लागि है। मलम छेम्पोङ आज तप कसले त भन्दाखेरि तथागत गौतम बुद्धले, करुणा, उहाँको चित्तको महाकरुणाद्वारा यो कलियुग सार नभएको यो क्षेत्रलाई चाहिँ अनि करुणाको भावनाले ग्रहण गरेर अनि उहाँले चाहिँ 500 वटा महाप्राणिदानहरू गर्नुभएको छ अरे। मलम छेम्पो भनेको महाप्राणिदान है, गाब्जा भनेको 500, तप भनेको चाहिँ गर्नुभयो, प्रार्थना गर्नुभयो, मलम गर्नुभयो भन्ने कुरा हो। अब त्यसपछि के भन्नुभएको छ यहाँ? पेकर तरङ्गा, पेकर पेमा कर्बो, पेकर भनेको चाहिँ सेतो कमल भनेको, तरङ्गा तर भनेको जस्तै, नाक भनेको चाहिँ अनि प्रशंसा गर्न योग्य, सेतो कमलको फुल जस्तै अनि प्रशंसा गर्न योग्य को भन्दाखेरि तथा गौतम बुद्ध चाहिँ, अनि सेतो कमलको फुल जस्तै, तर भनेको जस्तै, पे भनेको कमलको फुल, पेमा, पेमालाई चाहिँ छोटोमा पे लेखिदिएको है, पेमा कर्बोलाई चाहिँ पेकर भनेदेखि यहाँ खास यो के हो, पेमा कर्बो त्यसलाई चाहिँ छोटोमा लेख्दाखेरि पेकट भनेर लेखिदियो है। सेतो कमल तर भनेको जस्तै, नाक ए भाउसाङ्गा तङ्गा काङ साङ्गा भनेको चाहिँ स्तुति गर्न योग्य, नाक भनेको जे होस् प्रशंसा हो, हामीले प्रशंसा गर्छ नि त, राम्रो राम्रो भनेर प्रशंसा हो, त्यस्तो सेतो कमलको फुल जस्तै अनि प्रशंसा गर्न योग्य। छेन्थे छिर्मिन्दोक, छेन्थे तपाईँको नाम, तथागत गौतम बुद्धको चाहिँ नाम, छेन भनेको नाम हो, थे भनेको सुन्ने, उहाँको नाम सुने जति व्यक्तिहरू चाहिँ छिर्मिन्दोक, के हो तथागत गौतम बुद्धको नाम सुन्ने जति व्यक्तिहरू छिर्मिन्दोक, फेरि फर्केर आउनु पर्दैन अरे। कहाँ त भन्दाखेरि यो दुःखको सागरमा,
यो खोरमामा है, यो छलोकमा चाहिँ फर्केर आउनु पर्दैन, त्यस्तो खालको चाहिँ आशीर्वाद, त्यस्तो खालको चाहिँ प्रभाव हो त्यस्तो छ अरे तथागत गौतम बुद्धको नाममा चाहिँ छेन थे छिर्मिन्दो भनेछ नि त। तपाईँको नाम सुनेकोले मात्र पनि पुद्गलहरू प्राणीहरू यो भावसागरमा फेरि फर्किनु नपर्ने हो, त्यस्तो के भन्छ अधिष्ठित है, तपाईँ अधिष्ठित हो। अनि त्यम्बा थुक्जे चेन्ला छाक्चोलो, तपाईँको नाम सुनेकोले मात्रै पनि यो भावसागरमा फेरि फर्किनु नपर्ने। अनि तथागत त्यम्बा भनेको सास्त हो, बुद्धले त्यम्बा भने चाहिँ यो त्यम्बा भन्ने नाम किन राखिएको भन्दा काम, उहाँको कामद्वारा त्यम्बा भने खास देखाउनु हो नि त। के देखाउनु भन्दाखेरि छलोको प्राणी दुःखको सागरमा अल्झिरहेको प्राणीहरूलाई चाहिँ अनि मोक्षको मार्ग देखाउनु भएको कारणले चाहिँ सुखको बाटो देखाउनु भएको कारणले चाहिँ उहाँको नाम चाहिँ के भयो त्यम्बा। अब यसलाई ठेट अनुवाद गर्दाखेरि शास्त्र भन्दो रहेछ होइन, शास्त्र शास्त्र। अनि थुक्जे चेन भन्नुभएको चाहिँ थुक्जे चेन करुणावान, थुक्जे भनेको करुणा भयो, चेन भनेको हुनु करुणावान, ला भनेको चाहिँ लाई, शास्त्र करुणावान लाई छाक्चलो ढोक गर्दछु वन्दना गर्दछु भनेको चाहिँ अब उहाँलाई चाहिँ स्तुति हो, यो उहाँलाई स्तुति गरेको प्रार्थना गरेको। अब कसैले यति मात्रै प्रार्थना गरेर पनि मन्त्र जप गर्छ, अब तपाईँहरूको समय छ फुर्सद छ भने यिनीहरू पनि तलको पनि अब भाषण गरेर चाहिँ मन्त्र जप गर्दा झनै राम्रो हुन्छ है। अब त्यसपछि के भएछ, यहाँ लामा भनेको गुरु, त्यम्पा भनेको शास्त्र, चोम्देन देश, चोम्देन देव भनेको बुद्ध नै हो नि त होइन, चोम्देन देश भगवान् भनेको जस्तो, चोम भनेको के हो, चोम्देन दे भगवान् भनेको चोम, चोम भनेको के हो नष्ट गरेको, बक भगवान् भनेको खास अर्थ चाहिँ के हो भने बक बक्न बक्न गरेको त्यो नष्ट गरेको कुरा रहेछ नि त। वान भनेको हुनु, तथागत गौतम बुद्धले चाहिँ सम्पूर्ण आवरणहरू क्लेशलाई चाहिँ नष्ट गरेर ज्ञानलाई आर्जन गरेको, ज्ञान प्राप्त गरेको कारणले चाहिँ अनि चोमदेन नष्ट गर्नु र प्राप्त गर्नु भन्ने कुरा रहेछ नि त। ओ चोमदेन दे भनेछ नि, दे भनेको चाहिँ पार भएको हो, सम्पूर्ण दुःख जन्म वृद्ध रोग मरण हो त्यो दुःखहरूबाट चाहिँ पार भएको कारणले बुद्धलाई चाहिँ के हो चोमदेन दे भनेको है। अनि देशिन शेकबा भनेको तथागत, तथागत अब यसको अर्थ देशिन भनेको दे भनेको चाहिँ अब अतीतको बुद्धहरूले जनाउँछ है, सिन भनेको जस्तै जसरी अतीतको बुद्धहरूले बुद्धत्व प्राप्ति गर्नुभयो परम सुख प्राप्त गर्नुभयो त्यसरी नै अहिलेको तथागत गौतम बुद्ध पनि पाल्नुभएको त्यही मार्गबाट चाहिँ त्यही फल भनौँ न त्यही मोक्ष चाहिँ त्यही निर्वाण चाहिँ प्राप्त भएको भन्ने कुरा हो। शेक्पा भनेको जानु हो नि त, शेक्पा भनेको जानु हो, अतीतको बुद्धहरू जस्तै तथागत गौतम बुद्धले पनि अनि सम्पूर्ण कर्मक्लेश विशेष गरेर चारवटा मारलाई चाहिँ नष्ट गरेर चाहिँ अनि परम सुखमा जानुभयो, परम सुखमा गमन गर्नुभयो अर्थात् निर्वाण प्राप्त गर्नुभयो भन्ने कुरा रहेछ नि त शेक्पा भनेको त्यो। अब ढाचोम्बा भन्नुहोस् अर्हत, ढाचोम्बा अर्हत, ढा भनेको दुश्मन हो, चोम्बा भनेको नष्ट गरेको भनेको नि त, के चाहिँ नष्ट गरेको भन्दाखेरि हाम्रो मनमा भएको कर्मक्लेश, हाम्रो खास हाम्रो दुश्मन चाहिँ को हो, त्यो दुश्मन बाहिरी रूपमा छैन अरे कि, हाम्रो दुश्मन हामीसँगै छ। अब हामीले भन्छ नि बाहिरको मान्छेले सानो अलिकति चोट पुऱ्यायो, अलिकति गाली गऱ्यो, अलिकति मनमा दुख्ने खालको कुरा गऱ्यो, कसैले हामीले हेऱ्यो भने चाहिँ यो मेरो दुश्मन हो यसलाई त म ठिक पार्छु भन्छ नि त, खास त्यो दुश्मन होइन अरे कि, त्यो भनेको क्षणिकको दुश्मन हो, त्यो त्योभन्दा ठुलो दुश्मन चाहिँ हाम्रो मनभित्रै छ अरे अवैध रूपमा अनादिकालदेखि अहिलेसम्म जन्मौँ जन्म जन्मौँ जन्म कैयौँ जन्मसम्म चाहिँ हामीले दुःख दिएको अहिलेसम्म, अहिलेसम्म पनि हामीले पालिराखेको छ त्यो दुश्मनलाई, अझै पनि कति जेल कति जुनीसम्म चाहिँ हामीलाई दुःख दिन्छ भन्ने कुरा निश्चित छैन। त्यो चाहिँ के हो हाम्रै मनमा भएको रिस राग ईर्ष्या डाह गमन होइन ज्ञान त यो हो नि त हाम्रो सबभन्दा ठुलो दुश्मन त, र हामीले त्योलाई चिन्न सकेको छैन अरे। आचार्य शान्ति देवालले भन्नुभएको छ नि त त्यो भित्र के भन्छ चुनजुकभित्र है बोधिसत्वचर्य आवर्तालाभित्र
बाहिरको दुश्मन चाहिँ जति हामीले खत्तम गर्ने कोसिस गरे पनि खत्तम गर्न सक्दैन, झन् फैलिएर जान्छ अरे कि। जस्तै उदाहरण राख्यो भने अब एउटाले पिट्यो, फेरि उसको दाजुभाइ आउँछ, त्यो दाजुभाइले पनि पिट्यो, उसको इष्टमित्र बढ्दै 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 जान्छ नि दुश्मन त, होइन? हो, त्यही कारण त्यो सम्पूर्ण दुश्मनहरूलाई नष्ट गर्ने उपाय चाहिँ के हो त भन्दाखेरि, होइन, सहनु, स्वभाव भन्छ नि हामीले, शान्त रहनु। शान्त रह्यो भने, मनमा रिस राखेन, बदला लिने कोसिस गरेन भने त्यो त्यहीँ हराएर गयो नि त। के भन्छ, शान्तको, शान्तको चाहिँ अनि कवच लगाउनु भन्दो रहेछ नि त। उदाहरण के राखेछ भन्दाखेरि, छिरो डासी छिरो छिरोल डाओ तुल तुलसिङ फेरबाट गिर भन्नुभएको छ नि त। उदाहरण के राखेको छ भने, काँडै काँडा भएको ठाउँमा जानुको लागि चाहिँ तपाईँले काँडै काँडा भएको ठाउँमा हिँड्नको लागि काँडा एउटा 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 काटेर सधैँ छ त, छैन नि त। तर तपाईँको खुट्टामा चाहिँ के हो, काँडाले नबिझ्ने जुत्ता लगाइदिए भने के हुन्छ, सम्पूर्ण काँडा चाहिँ काटेको बराबर हो कि। त्यही कारण दुश्मनलाई हामीले हराएर नष्ट गरेर साध्य छ, साध्य छैन अरे। बरु आफ्नो मनमा चाहिँ सहन सहने एउटा शान्त भन्छ नि हामीले, स्वभाव हुन्छ हो, त्यसको कवच लगाएपछि सम्पूर्ण दुश्मन नष्ट गरेको बराबर हो कि। हो, त्यसले भन्नुभएको छ। त्यही कारण ढा चम्बा भन्नुको कारण त्यो, ढा भनेको के हो, दुश्मन हो, चम्बा भनेको नष्ट गरेको। कुन दुश्मन, हाम्रै चित्तमा भएको दुश्मन, क्लेश पञ्चविष, त्यसलाई चाहिँ नष्ट गरेको कारणले तथागत बौद्ध गौतम बुद्धलाई पनि ढाचुम्बा भनेर यहाँ त्यो पुकारेको है। ढाचुम्बा भनेको आहत हो, खास आहत भन्छ नि। याङ तकबर भनेको सम्यक, जोबे साङ्गे सम्यक सम्बुद्ध, याङ तकबर जोबे साङ्गे है सम्यक सम्बुद्ध। पल भनेको श्री, अब गेर्वा, गेर्वा भनेको नि बुद्धको नामै हो यो गेर्वा। बुद्धलाई चाहिँ धेरै नामहरूले पुकार्छ नि त, धेसिन शेर्पा भन्ने बुद्धकै नाम हो, ढाचोम्बा भन्ने बुद्धलाई पुकार्न मिल्यो, होइन, चोम्देन दे बुद्धकै नाम हो, खेम्पा बुद्धलाई भन्न मिल्यो, होइन, हो, त्यस्तो बुद्धको नाम हो, नामको शाखाहरू धेरै छ, यहाँ म लेख्नु तपाईँलाई सजिलो हुन्छ है। बुद्धलाई त्यम्पा, होइन, अनि चोम्देन, सबै बुद्ध भनेको अर्थ अर्थ बुद्ध नै हो। विभिन्न नामहरूले चाहिँ के भन्छ पुकारेको हुन्छ है, अनि देशिन सेक्वा पनि भनिन्छ, देशिन सेक्वा भनेको नि बुद्ध नै हो। अनि ढाचुम्बा, सबभन्दा पहिलो ढाचुम्बा आराधको नाम त बुद्धले पाएको रहेछ नि त, ढाचुम्बा। अनि जोबे साङ्गे, नबुझ्दाखेरि चाहिँ अर्को अर्को नाम जस्तो लाग्छ कुनै नाम, यही शब्दहरूलाई चाहिँ मिलाएर चाहिँ अनि बुद्धलाई चाहिँ हामीले त्यो स्तुति गरिरहेको हुन्छ है, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। फेरि के होला यो झोबे साङ्गे भनेको, के होला होइन, ढाचुम्बा भनेको के होला भनेर सोच्छ नि त। अनि पल, फेरि गेलवा पनि भन्छ कुनै ठाउँमा है, गेलवा, चम्देन दे त्यम्बा, चम्देन दे देशिन सेवन डा चम्बा याङ दाबर चौबे साङ्गे पल घेलवा। अनि सख्या थुपा पनि उहाँको नाम हो, फेरि उहाँको वंश सख्या वंश हो नि त। हो, यसरी पुकारेको हुन्छ बुद्धलाई। त्यम्बा भनेको सास त हामीले मार्ग, अब हामीले दुःखबाट मुक्ति भन्ने मार्ग देखाउनु भयो नि, त्यही कारणले चाहिँ त्यम्बा भनेको, त्यम्बा भनेको देखाउने हो खास, शास्त्र भनेको देखाउनु। उहाँलाई झम् त्यानो ना भने मलाई बाटो देखाउन भन्छ नि त, टेम्पा बस्छु रे, देखाउने देखाउने व्यक्ति को हो, टेम्पा भनेको चाहिँ देखाउनु हो, सम्पूर्ण प्राणीलाई चाहिँ अनि भावसागरको दुःखबाट पार भएर परम सुख प्राप्त गर्ने मार्ग चाहिँ देखाउनु भएको कारणले चाहिँ अनि तथागत बुद्धलाई टेम्पा भनेको है। अब चोम्देन भनेको चाहिँ भगवान् भनेको है, नष्ट गरेको प्राप्त गरेको, के नष्ट गरेको भन्दाखेरि चारवटा मारहरू नष्ट गरेको अथवा कर्मक्लेश पूर्ण रूपले नष्ट गरेको कारणले चुम, अनि पञ्च ज्ञान प्राप्त गरेको कारणले ध्यान चुम ध्यान। अनि देशिन शेर्पा पनि भनिन्छ, अतीतको बुद्धहरू जसरी परम सुखमा गमन गर्नुभयो
तपाईँ पनि त्यसरी नै परम सुखमा गमन गर्नुभएको कारणले चाहिँ देशिन सेख बास दे भनेको चाहिँ अब उहाँले जनाएको कसलाई भनेको अतीतको बुद्धहरू, दे भनेको अतीतको बुद्धहरूलाई भनेको उहाँहरू भनेको जस्तै, सिन भनेको जस्तै उहाँहरू जस्तै, शेर्पा भनेको तपाईँ पनि जानुभएको है परम सुखमा जानुभएको, कर्मक्लेशको बन्धनबाट चाहिँ मुक्त हुनुभएको, चारवटा मारलाई चाहिँ नष्ट गर्नुभएको, मोक्ष प्राप्त गर्नुभएको भन्ने कुरा हो नि त। शेर्पा भनेको चाहिँ परम सुखमा जानुभएको, शेर्पा भनेको जानु हो। ढाचोम्बा भनेको चाहिँ यो चाहिँ अब आफ्नो दुश्मन भनेको, ढाचोम्बा भनेको दुश्मनलाई नष्ट गरेको कारणले ढाचोम्बा। दुश्मन भनेको के हो? मनमा भएको क्लेश, सबैभन्दा ठुलो दुश्मन, त्यसलाई पूर्ण रूपले नष्ट गरेको कारणले चाहिँ ढाचोम्बा। अनि जोगपे साङ्गे भन्ने छ नि त, जोगपा जोगपा भनेको चाहिँ पूर्ण भएको, पूर्ण भएको भन्छ नि, सबै कुराले सुसम्पन्न भएको, ज्ञानहरू बुद्धले हुनुपर्ने गुण ज्ञान गुणहरूले सम्पूर्ण ज्ञान गुण लक्षण व्यञ्जनहरूले चाहिँ अनि परिपूर्ण भएको, पूर्ण भएको, सम्पन्न भएको कारणले जोगपा भनेको जोगपे साङ्गे भनेको बुद्ध। अब साङ भनेको चाहिँ शुद्ध भएको, गे भनेको वृद्धि भएको, अस्ति नै भने नि मैले होइन, मारिक बेङ्गेले साङसिन सेजाला लोटे तर सेजाला लोटे पेमोदर गे बेन साङ्गे भनिन्छ नि त। कर्मक्लेशहरू पूर्ण रूपले शुद्ध भइसकेकोलाई साङ, गे भनेको वृद्धि भएको, ज्ञान पूर्ण रूपले वृद्धि भइसकेकोले अनि साङ्गे भनिन्छ। अब गेल्वा भनेको चाहिँ अब विजय भएको भनेको, मार कर्मक्लेशहरूबाट विजय भएको कारणले चाहिँ गेल्वा गेल्वा है। अब साक्या थुपा, साक्या भनेको चाहिँ अब बुद्धको वंशको नाम हो नि, साक्या भन्छ नि हामीले होइन, साक्या थुपा भनेको चाहिँ सकिएको भन्ने कुरा हो क्या, विजय गर्न सकेको, नष्ट गर्न सकेको, थुप्सोङ भन्छ नि हामीले, थुप माथुप भन्ने कुरा आउँछ नि त, सकियो कि सकेन भन्छ नि त, लडेर सकियो कि सकेन होइन, माथुपा भनेको नसक्नु, काम गरेर नसक्नु होइन कि, विजय गर्न लडाइँ झगडा गरेर चाहिँ के हो, कुनै कुरामा चाहिँ विजय गर्न सक्यो कि सकेन भन्ने कुरा हो नि त। थुपा भनेको सकिएको, विजय गर्न सकिएको, के गर केमा विजय गर्न सकिएको भन्दाखेरि कर्म क्लेश होइन, चार प्रकारको मारहरूबाट चाहिँ विजय गर्न सकिएकोलाई चाहिँ थुपा, माथुपा भनेको नसक्नु भन्ने कुरा हो। त्यही कारण थुपा भन्नु नै बुद्धको अर्को नाम हो है, हो त्यसरी चाहिँ सम्बोधन गरिरहेको हुन्छ है हाम्रो शास्त्रहरूमा। तपाईँहरूले सोच्नु होला त्यही नामलाई बुद्धै त रहेछ सबै, एउटा बुद्ध मात्रै भन्ने भइहाल्यो नि, किन घरिघरि अब लामा पनि बनेछ, च्याम्पा पनि बनेछ, चम्दिन्ते बनेछ, धेसिन सेक्पा पनि बनेको छ, ढाचुम्पा पनि बनेको छ, यहाँ तपाईँ जोरो साङ्के पनि बन्यो, पल्कि सक्या थुपा पनि बनेको छ होइन, एउटै बुद्धको नामलाई चाहिँ घरिघरि किन यति लामो प्रयोग गरेको भन्दाखेरि यो एकदम मिठास ल्याउनुको लागि, एउटा हुन्छ नि श्रद्धा आस्था भक्तिले चाहिँ एकदमै हामीले प्रशंसा गर्छ नि त, तपाईँ विद्वान, तपाईँ सब थोक होइन, तपाईँ चन्द्रमा जस्तो, तपाईँ यस्तो उस्तो भनेर त्यही नामलाई चाहिँ अब मिठास गरेर चाहिँ यसरी हामीले चाहिँ अब लय पङ्क्तिहरू बनाउँछ नि त, शब्दहरू त्यसरी वाचन गरेको, यो एउटा बोर्ड लेखनहरूको चाहिँ एउटा के हो, कला हो, यो एउटा कला हो। यसरी हामीले चाहिँ प्रार्थना गर्दाखेरि एकदम मिठास मिठो पनि सुनिन्छ र एउटा मनमा श्रद्धा आस्था भक्ति पनि जागृत हुन्छ। त्यही कारण चाहिँ अनि यसरी उहाँहरूले यसरी सम्बोधन गरेको भनौँ न बुद्धलाई है, त्यस्तै कारण तपाईँहरूले यो चाहिँ वाचन गरेर एकदम राम्रो हुन्छ है। त्यम्बा तुजे यहाँबाट लामा त्यम्बा चम्देन्दे धेसिन सेक्बा ढाचोम्बा यहाँ दापन जोबे साङ्गे पल्ज्याव स्याक्या थुपाला छाकचल्लो छेदो क्याप्सो छेउ है, स्याक्या थुपाला छाकचल्लो होस्, छाकचल्लो भनेको चाहिँ ढोक गर्दछु वन्दना गर्दछु भनेको, छेदो भनेको चाहिँ पूजा गर्दछु भन्ने कुरा हो, छोपा छे छे भनेको चाहिँ मैले पूजा गर्छु, छेदो पूजा गर्दछु, क्याप्सुन छि हो म तपाईँको शरणमा छु है, म तपाईँको शरणमा छु, क्याप्सुन छि हो। त्यसपछि उहाँको मन्त्र अनि यो जप गर्ने, तद्याथ ओम मुनि मुनि महा मुनाय स्वाहा। अब उहाँको मन्त्रहरू जप्दाखेरि चाहिँ तपाईँको अब समय अनुकूल मिलाएर हुन्छ नि, तपाईँसँग फुर्सद छ भने 100, 200, 300 जति जबी पनि पायो होइन, अब तपाईँसँग समय फुर्सद छैन हतार छ भने चाहिँ अब कति ब्याउँछ त, 7 पटक होइन, 21 पटक, 108 पटक हो, जति ब्याउँछ त्यो अनुसार चाहिँ अनि तपाईँले यसरी जपेर, अनि यो सम्पूर्ण मन्त्रहरूको एकमुष्ट मुवा गर्ने ठाउँ पनि छ, अनि एउटा एउटा गरेर मुवा पनि गर्न मिल्छ। अब
छोटो रूपमा सबैभन्दा सजिलो तपाईँहरूले अस्ति मैले भनेको भनेर घेवा माघेन ठोटु कुन्लाङ गरेर यो मुवा गऱ्यो भने सबभन्दा छोटो छोटो मिठो अब अहिले कलिको प्राणीहरूले एकदम फुर्सद नभएको प्राणीहरूको लागि भनौँ न, फुर्सद नभएको मोबाइल चलाउनु फुर्सद हुने, पढ्न फुर्सद नभएको ध्यान साधना गर्दा फुर्सद नहुनेहरूको लागि तपाईँहरू नोट गर्नु एकदम सजिलो एकदम अब जोस राम्रो हुन्छ। अब यहाँ भनेछ नि है धेरै ठुलो भयो हो यहाँ हेर्नु है दाउ गा डिङ्बु गे वा गेवा है गेवा मा र गद गा ना गेन मा गेन मा गेन हाउ गड द ड डाना रु डु द र द ड डा सब्जु डुक्का डुक ठो डुक ठो डुक अनि का सब्जु कुन ना कुन ला कुन ला कुन ला बाउ सङ्ग दङ नानाहरू म कुन लाङो भनिन्छ नि त कुन लाङो। अब तपाईँ हामीले अब कुनै पनि अब बुद्धको वचनहरू हुन्छ नि त्यस्तो अब हामीले पाठ गर्दाखेरि जस्तै अब अहिले हामी तथागत गौतम बुद्धको चाहिँ अनि स्तुति पाठ गऱ्यो त्यसबाट हामीले मन्त्र जप्छ नि त मन्त्र जप्दाखेरि मन्त्र जपेर त्यसबाट केही पुण्य केही न केही पुण्य सञ्चय भएको छ नि त हो त्यो पुण्यलाई चाहिँ हामीले के गर्नु पऱ्यो गुवा गरेर सुरक्षित राख्नु पऱ्यो नि त त्यो पुण्यलाई त्यत्तिकै गुवा नगर गयो भने त्यो पुण्य सुरक्षित रहन्छ कि रहँदैन भनेर निश्चित छैन नि त त्यही कारण आफूले दुःख गरेर जम्मा गरेको पुण्यलाई चाहिँ सुरक्षित राख्नुको लागि चाहिँ गुवा गर्नुपर्छ गुवा पनि कस्तो गुवा गर्नुपर्छ भने बोधिचित्तले रसिएर हो आफ्नो लागि नभएर संसारको सम्पूर्ण प्राणीहरूलाई चाहिँ सम्यक सम्बुद्धिको ज्ञान प्राप्ति गर्नको लागि संसारको सम्पूर्ण प्राणीहरू छलोकको सम्पूर्ण प्राणीहरू यो दुःखको सागरबाट पार भएर बुद्धको क्षेत्रमा पुग्नको लागि चाहिँ गुवा गर्नुपर्छ अरे। त्यही कारण अब यो सबभन्दा छोटो शब्दमा गुवा गर्ने तरिका चाहिँ यो हो। अब यहाँ घेवा भनेको जब यो पुण्य पुण्य भनेको घेवा भनेको आफूले गरेको पुण्य घेवा माग्यान भनेको आमा अब हाम्रो के भन्छ महायानको दृष्टिकोणले संसारको सम्पूर्ण प्राणीहरू हाम्रो माता हो भन्छन् आमा कुनै न कुनै जुनीमा चाहिँ हाम्रो आमा भएर जन्मेको छ अरे उहाँहरू त्यो बेलामा चाहिँ हामीलाई धेरै गुण लगाएको छ अरे जसरी अहिलेको हाम्रो अहिले अहिलेको हाम्रो यो जुन विद्यमान हाम्रो बुवा आमा छन् यो जुनीको बुवा आमाले हामीलाई कति गुण लगाएको हुन्छ त्यत्तिकै यो संसारको सबै प्राणीहरूले यस्तो कुनै पनि प्राणी बाँकी छैन कि हाम्रो बुवा आमा नगरेको त्यस्तो त कुनै पनि प्राणी बाँकी छैन अरे सबै प्राणीले चाहे त्यो मानिस होस् चाहे कुकुर होस् चाहे बाख्रा होस् चाहे किरा फट्याङ्ग्रा लामखुट्टे हुन्छ नि झिङ्गा जुम्रा लिखा सबैले कुनै न कुनै जुनीमा चाहिँ हाम्रो बुबा आमाको चाहिँ भूमिका निर्वाह गरेको छ अरे उहाँहरूले हामीलाई चाहिँ त्यो समयमा चाहिँ हामीले चाहिँ धेरै गुण लगाएर हामीलाई पालन पोषण गरेको छ अरे अहिलेको विद्यमान बुवा आमा जस्तै गरेर त्यही कारण उहाँहरूको गुणलाई चाहिँ बुझ्नुपर्छ त्यही कारण छल्लोको प्राणीहरू के हो आमा हुन् भन्ने कारण त्यो हो नि त त्यही कारण घेवा भनेको आफूले गरेको पुण्य चाहिँ होइन माग्यान भनेको आमा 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 रूपी भनेको छ अनि ठोटुक भनेको छलोक कुनला छलोक छलोकको प्राणीहरू कुनला सबैलाई है म परिणामना गर्दछु मेरो यो मन्त्र जपद्वारा प्राप्त भएको पुण्य चाहिँ अनि आमा रूपी अनि छलोकको सम्पूर्ण प्राणीहरूको लागि चाहिँ म गुवा गर्दछु के को लागि गुवा गर्दछु छलोकको आमा रूपी सम्पूर्ण प्राणीहरू यो छलोकको दुःखको सागरबाट पार भएर बुद्धको क्षेत्रमा पुगोस् भनेर चाहिँ म गुवा गर्दछु म परिणामना गर्दछु म डेडिकेसन गर्दछु भनेको खासै म भन्नु कारण त्यो हो यसरी चाहिँ अनि गुवा गऱ्यो भने चाहिँ के भन्छ तपाईँको साधना चाहिँ पर्फेक्ट भयो त्यही कारण मन्त्र जपहरू एकदम आवश्यक छ है तपाईँलाई जति तपाईँले मन्त्र जप साधना गर्दै जाँदा त्यति नै तपाईँको चाहिँ के भन्छ शक्ति अधिकार सम्पूर्ण कुरा पुण्य सबै वृद्धि हुँदै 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 जान्छ कि कलेक्सन हुँदै जान्छ अनि त्यसपछि के हुन्छ तपाईँको शक्ति सबै बढ्दै बढ्दै गएपछि अनि अरू मान्छेहरूले तपाईँलाई बिगार्न नसक्ने तपाईँको दशाग्रहहरू शान्त हुने अनि मूल कुरो त तपाईँको मनमा भएको कर्म क्लेश त्यो शुद्ध हुँदै जान्छ किन भन्दा
अब बुद्धहरूको सम्पूर्ण आशीर्वाद चाहिँ यो मन्त्रमा छ नि त। त्यही मन्त्र तपाईँले ग्रहण गर्दाखेरि जस्तै एउटा औषधि खाँदाखेरि हामीले सम्पूर्ण त्यो औषधिमा भएको चाहिँ के भन्छ भिटामिनहरू हामीले पाउँछ नि, हो त्यस्तै सम्पूर्ण बुद्धहरूको चाहिँ अनि शक्ति, सम्पूर्ण बुद्धहरूको ज्ञान, सम्पूर्ण बुद्धहरूको चाहिँ आशीर्वाद हो त्यो चाहिँ अनि हामीलाई प्राप्त गर्छ त्यो मन्त्र जप्दाखेरि है। त्यही कारण अब यो मन्त्र जप एकदम महत्त्वपूर्ण छ। अब मन्त्र जप गर्दाखेरि पनि अनि मन विचलित नभएर जुन देवगणको मन्त्र जप गर्छ तपाईँहरूले त्यो देवगणलाई चाहिँ एकाग्र मनले चाहिँ भावना गरेर सम्झेर अथवा तपाईँहरूसँग सम्झना आउँदैन, सम्झिन सक्दैन, आलम्बन गर्न सक्दैन, भिजुलाइजेसन गर्न गाह्रो हुन्छ भने चाहिँ एउटा फोटो राख्ने अगाडि, आफ्नो साधना गर्ने अगाडि फोटो राख्ने अथवा आफ्नो पूजा कोठामा चाहिँ थाङ्गाहरू हुन्छ, मूर्ति हुन्छ, हुन्छ नि कुनै न कुनै प्रतिबिम्ब छ नि त हो, फोटोलाई हेरेर अनि मन्त्र जप गर्ने अनि फेरि आँखा चिम्लेर उहाँ बुद्धको प्रतिबिम्बलाई सम्झिने कोसिस गर्ने, फेरि बिचमा त्यो प्रष्ट भएन भने फेरि फोटोलाई हेर्ने हो, त्यसरी चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ है। त्यसरी दिन प्रत्येक दिन होइन साधना गर्दै प्र्याक्टिस गर्दै गएपछि बिस्तारै सहज हुँदै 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 अनि बिस्तारै आफू चाहिँ आफ्नो मन थिरमा आउँछ, थिरमा आएपछि अनि मन एकाग्र हुन्छ है। त्यही कारण मन्त्र जपको बेलामा चाहिँ मन एकाग्र हुनु एकदम जरुरी छ। के भन्छ गुरु रुमुछले भन्नुभएको छ, दगदामा दग तोङ्ग्यु तेन्जिङ देन बोङ्ग्यु हिँड्नु के, तपाईँले चाहिँ कुनै पनि मन्त्र अशुद्ध अशुद्ध चाहिँ हजार पटक जप्नु र शुद्ध एक पटक जप्नु बराबर हो रे, र तपाईँले शुद्ध 1,00,000 पटक जप्नु र ध्यान एकाग्र गरेर चाहिँ एक पटक जप्नु चाहिँ बराबर हो कि, त्यस्तो फरक पर्छ है मन्त्र जपमा। मन्त्र जप गर्दाखेरि पनि लौकिक कुराहरू मिसाउनु हुँदैन अरे, जप्दाखेरि जोस् मन्त्र जप्दाखेरि बरु जप नसकिन्जेलसम्म अनि त्यही मन्त्र जप गरेर बस्ने, नचाहिँदो कुराहरू नगर्ने, अनि जप्दैछ नानी चिया ल्याऊ त भन्ने खालको होइन, जप्दैछ फेरि यो त त्यो गर्दै त भन्ने होइन, त्यो गऱ्यो भने चाहिँ सुन बनाउँदै बनाउँदै पित्तल र फलामहरू मिसाइदिएको जस्तो हो कि, त्यो शुद्ध जप हुँदैन अरे कि। त्यही कारण चाहिँ जप्दाखेरि राम्रोसँग जप्ने, जप नसकिन्जेलसम्म राम्रोसँग जप्ने, के आवश्यक पऱ्यो भने चाहिँ जपलाई स्थगित गरेर मुहा गरेर मुहा मलम गरेर अनि बल्ल अनि के कुराहरू गर्न सक्नु गर्नुपर्छ। अहिले प्रायः मान्छेहरू हुन्छ नि जप गर्दै गर्दै बोल्छन् त, पोरा जाने मान्छे जाने फलाना यो भएछ फलाना त्यो भएछ भनेर माला पनि गन्दैछ, मुखले अनेक कुराहरू गर्दैछ, त्यस्तो गऱ्यो भने चाहिँ त्यो काम छैन। त्यसरी कोटा जान्नु भन्दा नजान्नु राम्रो भनेको छ नि त। तर हुनु त अब पुण्य नपाउने भनेको त होइन, अब मन एकाग्र नभए पनि शरीरले घुमेको शरीरको पुण्य चाहिँ पायो नि त। नजानु भन्दा जानु राम्रो, जानु भन्दा पनि राम्रोसँग मन एकाग्र गर्न सक्यो भने झन् राम्रो, शरीर भजन मनले नै जप गर्न सक्यो भने सबभन्दा राम्रो हो। यो कुराहरू चाहिँ तपाईँहरूको मनमा राख्नु होला। अब जपको बारेमा अब भोलि पर्सि पनि आउँछ, फेरि म तपाईँहरूलाई सुनाउँदै गराउँला। अनि भोलि चाहिँ यो रहेछ नि त, पर्सिको दिनमा चाहिँ बुद्धको देवलोक अवतरण तिथि हो नि त, अनि भोलि चाहिँ म तपाईँहरूलाई हल्का त्यसको बारेमा इतिहास भनौँ न, बुद्धको अब देवलोकमा कसरी पाल्नुभयो बुद्ध, देवलोकमा कति बस्नुभयो, देवलोक कहाँ हो भन्दाखेरि अनि तुषित देवलोक, तुषित देवलोकमा चाहिँ बुद्ध कति बस्नुभयो, त्यहाँबाट फेरि मनुष्य लोकमा चाहिँ अब पर्सिको दिन हामीले लगभग दुषिन्न अब पर्सिको दिनमा चाहिँ अवतरण भएको त्यो घटनाक्रम हुन्छ नि, त्योलाई पनि म तपाईँहरूलाई भोलि सुनाउँछु सबैजनालाई, त्यो एकदम आवश्यक छ ल है। अब आज यति नै होला, टाइम भयो, तपाईँहरूसँग केही प्रश्न छ भने सोध्नु होला। हजुर यो जो अहिले पढिरहेको हजुरले नै सरर पढेर सुनाइदिनुहोस् न है, लास्टमा फेरि हामीलाई अलिक पढ्नु सजिलो होला कि जस्तो लागेको थियो। ए अघिको चाहिँ हजुर ए ल ल ल एकचोटि म झोलोक नगरेर पढ्छु है त, झोलोक नगरेर पढिदिनुहोस् न है, हामीलाई अलिक सजिलो होला जस्तो लाग्यो। ल ल ल ल Nying je chen pu zhe den nik me shing song ne mon lam chen pu nga gya tap pe kar tar ngak chen tu chil mi dok tuen pa thuk ji chen la
छाक छल लो लामा चुनपा चोमदेन दे देशिन शेक्पा ढा चोम्पा याङ डक्पर जोक्पे सङ्गे पल ग्यालवा स्याक्या थुक्पा ला छक छल्लो छेदो क्याप्सु छिउ त दिया था ओम मुनि मुनि महा मुनाए सोहा येवा माग्यन ठोटुक लाङो भनेर उहाँ भन्ने ल है यति नै होला